रवि लामिछानेलाई आफ्नै समर्थकहरूले धेरै नै माथिसम्म उचाल्दै जाँदा अन्तमा नराम्ररी पछाडिए। किनभने जति अग्लो स्थानबाट झरिन्छ उति नै दुखाइ र पीडा बढी हुन्छ। आफ्नै फ्यान समर्थकहरूले फसाउँदै लगे भन्दा अनौठो लाग्ला, तर यसलाई गहिराईमा गएर बुझ्न जरुरी छ। वास्तवमा रवि लामिछानेको नागरिकता विवाद अहिले भर्खर उठेको होइन। उनले अमेरिकन नागरिकता लिँदा स्वत रद्द भएको नेपाली नागरिकता कानूनी तरिकाले पुनः सुचारू नगरे पछाडि यो समस्या आएको हो। उनले सुचारू गर्न प्रक्रियामा नगई आफू खुसी चलाएको पनि सत्य हो। त्यो उनले नि स्वीकारिसकेका छन्। यो विषयबारे रविले गरेको कमी कमजोरी बारे सही सुझाव सल्लाह दिनुको सट्टामा समर्थकहरूले उनलाई जबरजस्ती ठिक छ भन्दै उचाले अनि उनी उचालिँदै गए। अन्ततः त्यही एउटा सानो कमजोरीले उनको यो हालत बनाइदिएको छ। नेपालीहरूको अनौठो बानी के छ भने भावनामा बगेर नियम कानूनलाई ख्याल नगर्ने। रविले नेपाली नागरिकता त्यागेको सत्य हो, उनी अमेरिकन बनेको सत्य हो, अनि उनले फेरि नेपाली नागरिकता कानूनी रूपमा सुचारू नगरेको पनि सत्य हो भने उनलाई सही सल्लाह दिएर अघि बढ्न सहयोग गर्ने कि उनको के गल्ती छ र भन्दै उचाल्दै लगेर अन्तमा धेरै अग्लो ठाउँबाट उनी लड्ने वातावरण बनाउने। अर्को कुरा, रवि सधैँजसो जनताको भावनालाई आफूतिर तान्न खोजिरहन्छन्, चाहे त्यो कुनै काम गरेर होस् या आफू पीडित भएको जस्तो पारेर होस्। शालिग्राम बुढासैनिक काण्डबाट विशेष जनताको भावनालाई कब्जा गर्नका लागि परेका रविले जानी जानी पनि हुन सक्छ नागरिकताको प्रक्रियालाई व्यवस्था गरेको, नत्र उनलाई आफ्नो कमजोरी थाहा नहुने कुरा पनि त हुँदैन। कुनै दिन यही विषयमा टेकेर ममाथि हमला हुनेछ अनि फेरि जनताले मलाई हाई हाई गर्नेछन् भनेर पनि यो नागरिकताको एउटा सानो समस्या जीवितै राखेको पनि हुन सक्छ, किनभने उनी जसरी नेपाली जनताले बुझेका छन् त्योभन्दा धेरै गुणा चतुर खेलाडी हुन्। स्वाभाविक देखिन्छ प्रस्तुत विवादमा संविधान र कानूनको व्याख्या सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न समेत सन्निहित रहेको पाइयो। निवेदकले निर्वाचन अधिकृत समक्ष दिएको उजुरीको तथ्य तथा कानूनी आधारमा प्रवेश गरी निर्वाचन आयोगबाट निर्णय भएको अवस्था समेत देखिएन। तसर्थ यो विषयको निरूपण संविधान सम्मत तवरबाट हुनुपर्ने भएको सन्दर्भमा प्रस्तुत विवादलाई सार्वजनिक सरोकारको विवादको रूपमा स्वीकार गरी यस इजलासबाट निरूपण गर्नु मनासिब देखियो। अब 4, प्रत्यर्थी रवि लामिछानेले वंशजको आधारमा 2050 सालमा नेपाली नागरिकताको प्रमाणपत्र लिएको देखिन्छ। निजले 2070 सन् 2014मा अमेरिकी नागरिकता लिएको र तत्पश्चात 2075 सालमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई सूचना दिई मिति 75/3/14 को जानकारीका आधारमा अमेरिकी नागरिकता त्यागेको कुरामा विवाद देखिएन। निजले नेपाली नागरिकता पुनः कायम गर्न नेपाल नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिमको प्रक्रिया पूरा गरेको देखिँदैन। नेपालको संविधानको धारा 13 ले नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति संघीय कानून बमोजिम हुने व्यवस्था गरेको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10 मा आफू खुसी विदेशी नागरिकता लिएमा अथवा एकैसाथ नेपाली र विदेशी मुलुकको नागरिक हुने अवस्थामा नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने प्रष्ट व्यवस्था रहेको देखिन्छ। विदेशी मुलुकको नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहँदैन। विदेशी मुलुकको नागरिकता आफू खुसी लिएको वा नेपाली नागरिकता त्यागेको दुवै अवस्थामा नेपाली नागरिकता कायम रहँदैन। यस्तो अवस्थामा नेपाली नागरिकता पुनः प्राप्त गर्न कानूनले तोकेको प्रक्रिया पूरा गर्नु नै पर्ने हुन्छ। नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। तर प्रत्यर्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी, प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको उम्मेद्वार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। अत प्रत्यर्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन।
निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यर्थी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। आदेशको जानकारी तत्काल प्रत्यर्थीहरूलाई दिनु। आदेशको पूर्णपाठ सर्वोच्च अदालतको संवैधानिक इजलासले यो रुलिङ दिएको छ र संवैधानिक इजलास भनेको संविधान र कानुनको अन्तिम व्याख्याता हो। सर्वोच्च अदालतको अरू इजलासले गरेको फैसलाहरू उप चाहिँ पुनरावलोकन हुन सक्छ, तर संवैधानिक इजलासले कुनै फैसला या रुलिङ दिन्छ भने त्यसको कुनै पुनरावलोकन पनि हुँदैन। अर्थात् संवैधानिक इजलासले गरेको जुन फैसला हो त्यो पनि पार्ट अफ द कन्स्टिट्युसन हुन्छ, संविधानको आधिकारिक व्याख्या हो र संवैधानिक कानुनको त्यो एउटा अङ्ग हुन्छ। त्यसकारण आजको जुन यो फैसला हो त्यो एउटा दूरगामी महत्त्वको फैसला हो र समान स्थितिमा भएका जोसुकैका लागि पनि यो फैसला चाहिँ कार्यान्वयन हुन्छ, त्यसका लागि त्यो आकर्षित हुन्छ, लागू हुन्छ। किनभने नेपालको धेरै ठुलो पपुलेसन जो विदेशमा बस्दछ, विदेशी नागरिकता पनि होल्ड गरेको छ र नेपालमा पनि नेपाली नागरिकता पनि होल्ड गरेको देखिन्छ र त्यो सबैका लागि यो आकर्षित हुन्छ। त्यसकारण आजको यो जुन फैसला हो त्यो नेपालको नागरिकता सम्बन्धी कानुनको यो एउटा आधिकारिक व्याख्या हो र जसले एउटा कुरा के पनि स्थापित गरेको छ भने यु एभर सो हाई बट ल इज अलवेज एभव यु। तपाईँ जतिसुकै माथि जानुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, बट ल इज अलवेज एभव यु। कानुन सधैँ तपाईँभन्दा माथि छ। त्यसकारण यो एउटा अदालतको एउटा सर्वोच्चताको एउटा त्यो सन्देश पनि दिएको छ कि अदालत संविधान र कानुनको अन्तिम व्याख्याता हो। अदालत सुप्रिम छ किनभने कानुन सुप्रिम छ, संविधान सुप्रिम छ र त्यसको एउटा आधिकारिक व्याख्याता भएकोले चाहिँ अदालत सुप्रिम छ। त्यसकारण आजको जुन यो फैसलाले एउटा नयाँ ट्रेन्ड सेट गरेको छ र यसले नेपालको कानुनी इतिहासमा पनि र अब यसले एउटा राजनीतिक एउटा चाहिँ घटनाक्रमलाई पनि आजको यो फैसलाले चाहिँ प्रभावित गर्नेछ र नेपालको राजनीति पनि एउटा नयाँ कोर्समा अगाडि बढ्नेछ र हाम्रो जुन संवैधानिक इजलासको जुन एउटा प्रयोग हो त्यसमा यो एउटा कोसे ढुङ्गा साबित भएको छ। किनभने योभन्दा अगाडि पनि संवैधानिक इजलासले संसद विघटनको जुन प्रधानमन्त्रीको सिफारिसलाई पनि बदर गरेको थियो र दुईचोटि त्यो सिफारिस बदर भएको थियो र अहिले यो पनि एउटा नेपालको यो जुडिसियल हिस्ट्रीमा, नेपालको संवैधानिक इजलासको इतिहासमा यो एउटा माइलस्टोन जजमेन्ट हो र यो जजमेन्ट आइसकेको छ। हालाकि हामी सबैले यसको सम्मान गर्नुपर्ने हुन्छ। दलको उहाँ चाहिँ त्यसको प्रेसिडेन्ट चाहिँ अब रहनु भएन, उहाँको प्रेसिडेन्ट मुक्त भयो। किनभने यसमा के हुन्छ भने कुनै पनि नेपाली नागरिकले मात्रै राजनीतिक अधिकारको प्रयोग गर्न पाउँछ। राजनीतिक अधिकारको प्रयोग भनेको के हो भने सार्वजनिक पद धारण गर्नु, निर्वाचन लड्नु, त्यो भनेको नागरिकको लागि मात्रै रिजर्भ अर्थात् त्यो सिटिजनको मात्रै प्रेरोगेटिभ हो। त्यसकारण एउटा नागरिकले मात्रै राजनीतिक दल दर्ता गर्न सक्छ, राजनीतिक दलको सदस्यता ग्रहण गर्न सक्छ, राजनीतिक दल चाहिँ दर्ता गराउन सक्छ। त्यसकारण अब इप्सो फ्याक्टो अर्थात् स्वतः उहाँको पार्टीको सभापतित्व, पार्टीको अध्यक्षको पद पनि उहाँको समाप्त भएको छ।